Yo, what's up guys, it's your boy Viva back with same mic with same t-shirt for a different reaction. I know I'm going to do a reaction to this just like that. Here I'm going to link to the link. Stman rap star album ko mero favorite track KDM Sire मलाई एकदम मन पऱ्यो यो यसको भिडियो त म एकदम इन्तजार गरिराखेको थिएँ होइन एकदम एक्साइटेड छु यसको लागि एस्टिम्यानको चाहिँ एस्टिम्यानले के प्रुभ गरेछ नेपालमा भिडियो पनि बबाल बन्छ पैसा झार्नु पऱ्यो नेपालमा भिडियो मान्छे डाइरेक्टर बबाल छ जेम्स लामा छ झोले छ हाम्रो अविन बो छ अनहरू छ दर्शन छ अनि दर्शन छ हाम्रो सिसन भने ग्याङ छ होइन सबैले बवाल भिडियो बवाल बनाउँछ एस्टिम्यानको भिडियो बवाल हुन्छ न्यू स्कुल धेरैलाई पस्दैन होइन धेरै टाइम लाग्छ मान्छेलाई पस्दैन एस्टिम्यानको सब गीत त होइन तर सब गीत मैले भन्दैन तर एल्बमको वान अफ द बेस्ट हो केडिएम सिडे मैले अडियो सुनेको छु भिडियोलाई इन्तजार चलिराखेको छ लेट्स गो म्यान लेट्स गो केडिएम सिडी लिल नोर्जा यङ 22 चल्दै भाइ के भयो हिपहप लामा खेनोस् केडिएम सिडे ड्रोन सर्ट बेस्ट अन ट्रु स्टोरी ए अँ भनेकै रहेछ बेस्ट अन ट्रु यो चाहिँ म एस्टिमेटले भने पनि त्यो यो उसको चाहिँ ट्रु स्टोरी हो कि लिरिक्स हुन्छ नि उसको आफ्नै कहानी हो ओ न्यू लुक एस्टिम्यानको न्यू लुक गीत गर्न थाले आत्मा विश्वासको शक्तिबाट पहिला सुनेको थिएन दोषक बढिरहेछ लाखौँ दोषक बढिरहेछ Shout out to Drone Master, let's go. पैसा छ ब्याङ्कमा तर मनमा खुसी नै छैन फेमस त भएँ तर मनमा खुसी नै छैन किन यो सब फेमस मान्छे दुःखी हुन्छ के सब फेमस मान्छे दुःखी हुन्छ के अरे पैसा छैन सबलाई फेमस हुनु मन छ होइन फेमस भएपछि खुसी हुँदैन यो मिड लाइन चाहिँ कहाँ छ कि त्यो मिड लाइनमा पुऱ्याइदियो कि सबले मलाई मिड लाइनमा ओए म एउटै कुरा ख्यालै गरेको थिएन भिडियो के 9:30 मिनटको छ क्या 9:30 मिनटको भिडियो छ यार के हो होइन दाई साँच्चीमा दुई भयो क्या है दुई भयो नि आफ्नै भयो नि होइन होइन दाई भन्नेलाई भन्न दे सही हो समाचार छाप्नेलाई छाप्न दे तर दुःखको बराइमा चढेर आएको यहाँ देख्दैन जुवानी गर्दैन मान्छेले टेर्दैन बाटो चेक गर्दैन मुसेको छोरालाई छेकेर यो के अरे यो हुक चाहिँ लास्ट क्याची छ क्या लास्ट क्याची छ
दस रुपियाँ निक्लिथेन खल्तीबाट होइन तर गीत कोर्न थाले आफ्नो आत्मविश्वासको शक्तिबाट अरे के लिरिक्स राम्रो छ क्या ध्यान दिनु पऱ्यो क्या ध्यान दिएर सुन्नु पऱ्यो सिधै त्यत्तिकै हेट गर्नु भएन सब गीत राम्रो नहोला होइन राम्रो गीतलाई राम्रो र नराम्रो गीतलाई नराम्रो भन्नु पऱ्यो कि आर्टिस्टलाई हेट नगर के नराम्रो गीतलाई हेट गर होइन आर्टिस्टलाई कहिले हेट गर्नु हुँदैन के सबले स्ट्रगल गरेकै हुन्छ मित्र आफ्नो भन्ने सबैजना भौखाने काठमाडौँमा भौतारे समाजले मलाई बौलारे घरमा कसले कुरा लगाइदियो छोरा ट्यापे गीत गाउँछ रे छोरा ट्यापे गीत गाउँछ इङ्ग्लिस अब डेल सुन योर सन सिङ्स जङ्की सङ सबटाइटल ट्यापे गीत अरे जङ्की मतलब ट्यापे भनेको जङ्की हो नि त म त ट्यापेको ठ्याक्कै ट्रान्सलेट गर्दा अनि जङ्की सङ के ट्यापे सङ यसमा ऱ्यापसँग हाले ठिक हुन्छ होइन के रे यहाँ मैले बुझेन यार एला कोकल आरे यो के भनेको कुन ल्याङ्ग्वेज हो मलाई भनिदिनु पर्यो तामाङ हो तामाङ हो आएको पनि छ क्या सब टाइटल के पनि छ यत्रो धेरै छ त के हो त यो गीत कस्तो छैन गीत राम्रो छ गीत पहिले सुनिसकेको एल्बमको वान अफ द बेस्ट ऱ्याप स्टार एल्बम सुनेको छैन अनि गएर सुनिदिउँ होइन अर्को साकारसँग पनि गीत छ उसको गीत राम्रो छ भिडियो बवाल छ उसको के अरे प्लस पोइन्ट उसको मेन पोइन्ट नै भिडियो होइन उसको हरेक भिडियो बवाल हुन्छ यसको भिडियो पनि एकदम बवाल छ भिडियोको लागि कपाल काटेको मैले भिडियोज पनि हेरेँ होइन भिडियोलाई कपाल हेरेँ भिडियो पनि राम्रो छ त्यो मन पऱ्यो अर्को कुरा हाम्रो यो ड्रोन कसले उडाएर सिक ड्रोन उडायो एकदम ड्रोन मास्टरलाई सिसन बानेको चेला हो राम्रो कुरो उडाउनु सिसन बाने जोक्सो पार्ट होइन जोक्सो पार्ट भिडियो राम्रो छ अनि एस्टिमेनलाई के भन्छ भने मैले होइन पर्सनल्ली लेखेको छ भिडियो बाल्छ के गर्छौ तिमीले कति पैसा हाल्छु अनि बिट प्रड्युसर हाम्रो बोमजान दाई यु किल इट म्यान यु किल इट होइन बिट बवाल छ भिडियो बवाल छ अनि उसको सायद आफ्नै पर्सनल प्रड्युसर हो आफ्नै हो आफ्नै प्रड्युसर हो भने ल ठिक छ उसको आफ्नै लेभल आफ्नै कम्पनी छ त प्रड्युसर आइहाल्छ होइन सिम्पल म्यान म पनि कस्तो सानो सोच्छु मेरो होइन अनि मेन कुरा चाहिँ नेपालमा न्यू साउन्ड आउँदैछ न्यू स्कुल वे भइरहेछ क्या बिस्तारै न्यू स्कुल वे भइरहेछ फर्स्टमा हेट पाउँछ जे कुरा पनि नयाँ आउँदा हेट पाउँछ
फिक्स हो जे कुरा पनि नयाँ हुँदा हेट पाउँछ इट्स सिम्पल हो यो कुरा बिस्तारै मान्छेले अडप्ट गर्दै जान्छ सर सुरुमा हेट आउँछ मम्मलाई हेट आउँछ युमोलाई हेट आउँछ ट्र्यापलाई हेट आएको थियो ट्र्यापलाई हेट आएको थियो भाइ अहिले सबले ट्र्याप हानेर ट्र्यापले हेट आएको थियो ऱ्यापले हेट आएको थियो नयाँ सुरु सुरुमा ऱ्याप आउँदा हेट आएको थियो हरेक नयाँ कुरा आउँदा हेट आउँछ हेट आउने दुइटा रिजन एउटा नबुझेर एउटा चाहिँ डाले हो कि मेन कुरा दुइटालाई हेट आउँछ होइन मान्छेले बिस्तारै बुझ्दै जान्छ जे कुरा पनि बोले नेपालमा त ऱ्यापै थिएन ऱ्यापै चल्दैन त अहिले सिन कहाँ ट्रेन्डिङ सेक्सन कहाँ छ नेपप नेपाली हिपहपले नेपपले होइन सो नयाँ कुरालाई राम्रो कुरालाई यस्तै गर्नुपर्छ तारिफ गर्नुपर्छ नराम्रो कुरालाई हेट गर्नुपर्छ आर्टिस्ट हेरेर हेट गर्नु हुँदैन मेरो मेन कुरा मेरो मेन मिमो डिमो के भन्छ नि थेमो थिमो सेयो होइन अब हाम्रो कुन गीत याड गरौँ भनिदिउँ होइन कमेन्ट गरिदिउँ माया गरिदिउँ हामीलाई सब्सक्राइब गर्नुपऱ्यो लाइक गर्नुपऱ्यो साथीहरूलाई देखाउनु पऱ्यो एउटा छ एउटा दारीवाला केटा आछ सिनमा रियाक्ट गर्छ भनेर पठाइदिनु पऱ्यो भिडियोमा मेसेजमा के गरेर के गरेर हाने नेपाली जनताहरू राम्रो एकजनाले सेयर गरेर त्यसले चाहिँ अर्कोजनालाई सेयर गर्न भन्ने होइन त्यसले सेयर गरेर अर्कोलाई सेयर गर्न भन्ने सदरगढमा चाहिँ एउटा एउटा थ्याङ्क यू भन्नु अनि त्यसले अर्कोलाई चेन बनाउनु पऱ्यो कि यस्तो चेन बनाउनु पऱ्यो होइन यु नो द भाइब म्यान ल बडी बोले जस्तो लाग्यो नि पिस आउट मेरो पनि सुरुवात काठमाडौँको गल्लीबाट 10 रुपियाँ निक्लिन्थ्यो